मन्दिरमा जान पाएको छैन। दसैँ तिहारमा हाम्रो चाहिँ नि मन्दिरहरू बन्द गर्यो, हामी हिन्दूहरूलाई चाहिँ नि धर्मबाट वञ्चित गर्यो। यो हामीलाई असहाय भएको छ। संवैधानिक राज संस्था जिन्दाबाद, पृथ्वी जयन्ती जिन्दाबाद। अब एकजुटका भएर राजालाई राज संस्था सामना गरेर राजालाई हामी नयाँ नीतिमा बसाउँछौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज यो देशका निर्माता हुनुहुन्छ भनेर एक दिन पनि बिदा दिन चाहेन। त्यसकारणले म यो वर्तमान सरकारको घोर निन्दा गर्न चाहन्छु। माघ 5 गतेदेखि फागुन 7 गतेसम्म हामी अब वारपारको आन्दोलन गर्दैछौँ। हामीलाई भद्रकालीबाट सिधै आउने क्रममा पुलिस प्रशासनले बहुत ठुलो ज्यादती गरेको छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु। आज हाम्रा वीर पुर्खाले यो देश आर्जन नगरेको भए सिंहदरबारमा मन्त्री र प्रधानमन्त्री भएर बस्न पाउँथ्यौ कि कहाँ भाडा मोल्दै हुन्थ्यो। नेपालमा कम्युनिस्ट सरकार स्थापित गर्छु भनेर आएको यो सरकार, यसको हालत आज कुहिएको फर्सी भन्दा तल रहेन। यो मुलुकका भ्रष्टाचारीहरूलाई आज बडा महाराज धिराजलाई सम्झँदै घुस दिने र घुस लिने दुवै राष्ट्रका शत्रु हुनु भन्ने उहाँका महान बाणीलाई कार्यान्वयन गर्न आज भ्रष्टाचारीहरूलाई कारबाहीको क्रम गर्नका लागि पनि हामीले आग्रह गरेका छौँ। आफ्नो व्यवहार काम सबै छोडेर राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जुन यो कार्यक्रममा यसरी उपस्थित हुनुभएको छ, यो देखेर म धेरै नै गौरवान्वित भएको छु। यसै गरी अबको दिनमा हामीले हाम्रो देश निर्माता पृथ्वीनारायण शाह र राज संस्थाप्रति हामीले गौरव गर्नुपर्ने बेला आएको छ। यहाँहरू सबैलाई सर्वविदितै छ, यो देश कसैले पनि रोल्पाबाट बन्दुक पड्काएर बनाएको नेपाल होइन र 14 वर्ष 15 वर्ष जेल बसेर बनाएको देश पनि होइन। यो पृथ्वीनारायण शाह यदि नभएको भएदेखि आज तपाईँ हामी नेपाली भनेर यो ठाउँमा यो आज मातृगण मण्डला लगायत विश्वमा नेपाली भनेर हाम्रो शिर उच्च राख्न हुने थिएन। यो कुरा तपाईँ हामीलाई सर्वविदितै छ। तर पनि यहाँ विचारजनाहरूले गर्दा हाम्रो देशलाई आज धर्मनिरपेक्षतातिर धकालिएको छ। यो तपाईँ हामीलाई अवश्य पनि मंजूर छैन। अबको दिनमा गणतन्त्र ढलिसकेको अवस्था छ। आजै म यहाँलाई भन्न चाहन्छु, अबको दिनमा हामी एकबद्धता भएर 4 वर्णको फुलबारी हो भनेर जुन एउटा चाहिँ बाढी भएको थियो पृथ्वीनारायण शाहबाट, त्यही कुरालाई हामीले एकबद्धता गरेर मध्यनजर राखेर तपाईँ हामी दाजुभाइहरू आपसमा झगडा नगरिकन हामी हातेमालो गरेर यो राष्ट्र निर्माणको कार्यमा अब अघि बढ्नु पर्छ भन्ने म यहाँ कुरा राख्न चाहन्छु। अब हाम्रा दिदीबहिनीहरू यस नेपालमा भएर पनि केही गर्न सक्नु भएको छैन, पढेर पनि केही गर्न सक्नु भएको छैन, डिग्री पास गरेर पनि हातमा सर्टिफिकेट लिएर घरमा भाँडा माझेर बस्नुपर्ने अवस्था छ। अबको दिनमा हामी हाम्रो घरबाट, हाम्रो गाउँबाट, हाम्रो गाउँ स्तरबाट हामीले आफ्नो आवाज उठाउनुपर्छ, राष्ट्र समक्ष लानुपर्छ। हाम्रो जुन राष्ट्रपति हुनुहुन्छ उहाँ अन्ध जस्तो भएर बस्नु भएको छ। तपाईँ हामीले लिएर हिँड्नुपर्छ अब यो देशलाई। तपाईँ हामी युवाहरू अगाडि बढ्नुपर्छ। जब युवाहरूले यो देश सम्हाल्न सक्दैन तबसम्म यो देश जहाँको त्यही हुन्छ। यो देशमा अहिले धर्मनिरपेक्ष लादिएको छ। हामी हिन्दूहरूले हिन्दू हो भनेर पनि हामी मन्दिरमा जान पाएको छैन। दसैँ तिहारमा हाम्रो चाहिँ नि मन्दिरहरू बन्द गर्यो, हामी हिन्दूहरूलाई चाहिँ नि धर्मबाट वञ्चित गर्यो। यो हामीलाई असहाय भएको छ। अबको दिनमा हामीले यो आवाज उठाउनु पर्ने अवस्था आएको छ। हाम्रा दिदीबहिनीहरू विदेशमा गएर जुन चाहिँ नि विभिन्न देशमा गएर चाहिँ आफ्नो दुःख गरेर बलात्कार भएर उहाँहरू चाहिँ व्यवहारिसे जस्तो भएर कयौँ दिदीबहिनीहरू छटपटिएको अवस्था छ। यो हामीलाई थाहा छ। दिदीबहिनीहरू पनि अब आफ्नो आवाजको लागि नेपालमै हामीले हाम्रो रोजगारीको लागि सुनिश्चित गर्नुपर्ने आवश्यकता देख्छु म। त्यसैले हामी अब सबैजना एउटा हिन्दू राष्ट्र र धर्म राष्ट्र संवैधानिक राष्ट्र संस्थाको लागि एउटै मालामा हामी गाँसिनुपर्ने अवस्था आएको छ। सबैजना हामी एकबद्धता भएर हामी अघि बढौँ र अब कोही पनि हामी एकअर्कामा विभाजित नभइकन देश निर्माणको लागि अघि बढौँ भन्दै मेरो सानो मन्तव्य यही टिङ्गुन चाहन्छु। जय राष्ट्रवाद। धन्यवाद महिला संगठनकी अध्यक्षज्यूलाई। म एकचोटि नारा लगाउँछु। नारामा साथ दिनको लागि म सम्पूर्ण युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हिन्दू राष्ट्र कायम कर, हिन्दू राष्ट्र कायम कर, धर्मनिरपेक्षता खारेज कर, धर्मनिरपेक्षता खारेज कर, संवैधानिक संस्था जिंदाबाद, संवैधानिक संस्था जिंदाबाद, पृथ्वी जयन्ती जिंदाबाद। हाम्रो यस सनातन संस्कृति समाज नेपालले आज काठमाडौँको बनकालीबाट हजारौँको बाइक र्याली आयोजना गरेर यस माइतीघर मण्डलमा आइपुगेको म जानकारी गराउन चाहन्छु। यस कार्यक्रमलाई सम्बोधन गर्न सन्त गुरु श्री निवासार्य गुरु आइपुग्नु भएको छ। उहाँलाई म ताली बजाएर स्वागत गरिदिनको लागि आग्रह गर्न चाहन्छु। पाएको हाम्रो नेपाल उलाई यो विपक्षीले गन्धवादीले आएर पुरा देशलाई तहस गरिदिनु भयो, पुरै बिगाडिदियो, पुरै भ्रष्टाचारले पुरै देशलाई खतम पारिदियो, सबै समाज पारिदियो। आज देशमा राज संस्था जरुरी छ, बिना राज संस्थाको देश चलिरहेको छैन। 14 वर्ष भइसक्यो, 14 वर्षमा यो देश गणतन्त्रलाई खिया लागिसक्यो, जङ लागिसकेको छ, अब चल्ने बेला छैन। यो देश संसारमा एउटा अनौठो देश, हिन्दू सनातन हिन्दू राष्ट्र, यो देशको पहचान संसारमा 2 अरब देशको हिन्दूको देश, यहाँ संसारैको राजा हुन्छ, यहाँ संसारैको सम्राट हुन्छ। त्यो सम्राट हामीले Hello, Mike. Hello. Ali sir. हेलो हेलो अलिकति शान्त हुनुहोस्, अलिकति बाजा बन्द गर्नुहोस् मित्रहरू। एकछिन पञ्चे बाजा बन्द गरिदिनुहोस् त, माइक बन्यो है। हाम्रो देश यति महत्त्वपूर्ण देश, संसारको एउटा अनौठो देश हो। पुरै संसारमा यस्तो नेपाल जस्तो देश एउटा पनि छैन। सुन्दर देश, शान्ति देश, हाम्रो देश, राजा भएको देश, हाम्रो सबभन्दा राम्रो देश थियो। यिनीहरूले गणतन्त्रवादीले समाज पारिदियो। पुरै संसारको सनातनको सम्राट नेपालमा हुन्थ्यो। एकचोटि तपाईको यो संसारको सम्राट राम, अयोध्याको राम हुन्थ्यो। अब दोस्रो नेपालमा नेपालको राजा, संसारैको सम्राट हुनुहुन्थ्यो, उहाँलाई हटायो। अब राजा बिना यो देश चल्दैन। यो राजा बिना देश यो चल्ने वाला छैन। पुरै देशमा राजामय देश भइसकेका छन्। सनातन हिन्दू राष्ट्रको लागि पुरै देशमा जिल्लामा गाउँमा सनातन संस्कृति समाज नेपालको संगठन पनि बलियो भइरहेछन्। मान्छे पनि हुचो लागिरहेछन्, मान्छे पनि राजाको पक्षमा भइसकेका छन्। अब राजाको कोही रोक छैन, हामी अब एक ढुक्का भएर
राजालाई राजसंस्था स्थापना गरेर राजालाई हामी नयाँ नीतिमा बसाउँछौँ। सनातन हिन्दू राष्ट्र स्थापना गर्छौँ। अब हाम्रो अरू साथी धेरै कुरा राख्छन्। म यति बोलेर जय राष्ट्र, जय जनता, जय सनातन हिन्दू राष्ट्र। धन्यवाद। हेलो, धन्यवाद। सनातन संस्कृति समाज नेपालका प्रदेश नम्बर 2 का चन्द्रेश्वर यादवज्यूलाई मन्तव्यको लागि म त्यस्तै गरी आफ्नो मन्तव्य राखिदिनु हुन आज बाइक र्यालीको बालुवाटार एरियाबाट संयोजन गर्नुभएका विशाल लाडाज्यूलाई अगाडि आएर 2 शब्द राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। विशाल लाडा, सनातन संस्कृति समाज नेपालका युवा नेता विशाल लाडालाई अगाडि आएर 2 शब्द राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई आएपछि म मन्तव्यको लागि बोलाउने छु। त्यस्तै गरी सनातन संस्कृति समाज नेपालले आयोजना गरेको यस कार्यक्रममा आफ्नो सानो मन्तव्य राखिदिनु हुन विश्व हिन्दू महासङ्घकी महामन्त्री अस्मिता भण्डारीज्यूलाई आग्रह गर्न चाहन्छु। सबैजनालाई नमस्कार। आज यो सनातन संस्कृति समाजले आयोजना गरेको विशाल राष्ट्रिय एकताको सन्देश बोकेको यो कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू, आदरणीय हाम्रो धर्मगुरु युवा सन्त श्रीनिवासज्यू, प्रतिरपट्टि कार्यक्रम गर्दै हुनुभएका साथीहरू र वरिपरि सबै सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा म विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज राष्ट्रिय एकता दिवस र श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती। सबभन्दा पहिला म के भन्छु भनेदेखि बडा महाराजाधिराज पृथ्वीनारायण शाह यो देशको राष्ट्र निर्माता हुनुहुन्छ। त्यसकारण म श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र उहाँप्रति सम्पूर्ण नेपाली जनताले श्रद्धा भाव प्रकट गर्नु पर्दछ। र आज हामी नेपाली जनताहरू कोही काठमाडौँमा, कोही नेपालका विभिन्न जिल्लाहरूमा, त्यसै गरी विदेशका विभिन्न भागहरूमा हामी बडा महाराजाधिराजप्रति सम्मान भाव प्रकट गरिराखेका छौँ। तर यो कठपुतली सरकारले, यो विदेशीको कठपुतली सरकारले राष्ट्र निर्माताको जन्मदिनमा एक दिन राष्ट्र निर्मातालाई स्मरण गर्न चाहेन, राष्ट्र निर्मातालाई एक दिन पनि सम्झिन चाहेन। राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज यो देशका निर्माता हुनुहुन्छ भनेर एक दिन पनि बिदा दिन चाहेन। त्यसकारणले म यो वर्तमान सरकारको घोर निन्दा गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। संसारभरिका हिन्दूहरू, संसारभरिका ओमकार परिवार, संसारभरिका बुद्धिस्टहरू, संसारभरिका सिख, जैन, प्रकृति पूजकहरू, संसारभरिका किराँत धर्मावलम्बी ओमकार परिवार सबैको तर्फबाट विश्व हिन्दू महासङ्घ एउटा छाता सङ्गठन भएकोले, त्यो संस्थाको प्रतिनिधि भएको कारणले यो सरकारको म सम्पूर्ण ओमकार परिवारको तर्फबाट आलोचना गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। र अर्को वर्ष श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय विदाको दिन घोषणा गरोस्, यसै साल घोषणा गरोस् भनेर हामीले विश्व हिन्दू महासङ्घले पनि विभिन्न किसिमका कार्यक्रमहरू गरेका थियौँ सरकारलाई दबाब दिने। तर यो सरकार बहिरो छ, लाटो छ, निदाको चाहिँ एउटा चाहिँ अभिनय गर्छ। त्यस कारणले यसलाई हामीले झकझक्याउन सकेको छैन। तर अब सिंहदरबारमा बस्नेहरूले, अब बालुवाटारमा बस्नेहरूले कान खोलेर सुने हुन्छ। अब नेपाली जनताले हिजो पृथ्वीनारायण शाहको शालिग तोड्नेहरूलाई
खोजी खोजी तिनका हातखुट्टा भाँच्ने छन्। अब खोजी खोजी हामी यो सिंहदरबारमा बस्ने र पृथ्वीराज शाहलाई बिर्सनेहरूलाई हामीले खोजी खोजी नेपाली जनताले अब ठेगान लाउने छ। अब त्यो समय आइसक्यो। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले सन्त महन्त र सम्पूर्ण राष्ट्रवादी जनताहरू श्री 5 बडा महाराजा धिराज पृथ्वीराज शाहको तस्बिरमा माल्यार्पण गर्न आउँदा यो नेपाल सरकारले प्रशासन पुलिस लगाएर हाम्रो बाटो बन्द गर्यो, हाम्रा साथीहरूमाथि लाठीचार्ज गर्यो, हाम्रा साथीहरू घाइते भए। त्यो किन गरियो? म निन्दा गर्न चाहन्छु, विरोध गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। त्यसकारणले यो बाटो नेपाली जनताको हो, यो देश नेपाली जनताको हो। सिंहदरबारमा बस्नेहरूको मात्रै हुकुम चल्दैन र हामीलाई बाटो हिँड्न बन्द गर्नेहरूलाई हामीले राम्रोसँग चिनेको छ। दिनको दिन गन्ती हुँदैछ। अब त्यसकारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले डराउन पर्दैन। अब यो व्यवस्था टिक्दैन। यो व्यवस्थाले गर्ने सम्पूर्ण कुराहरू हामीले देखिसक्यौँ। आज राष्ट्र निर्माताको सम्मानमा सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर हामी कोही मोटरसाइकल र्याली निकाल्दै, कोही बाजा गाजाका साथमा, हर्षोल्लास र भव्यताका साथमा नेपाली जनताले सम्मान भाव प्रकट गर्न जाँदा जब यो सरकारले विरोध गर्यो, हामीमाथि लाठीचार्ज गर्यो, सन्त महन्तहरूलाई धावा बोल्यो भने तपाईँ हामीले बुझ्ने दिन आइसक्यो। अब यो व्यवस्था टिक्दैन। त्यसकारणले अब हामीले श्री 5 बडा महाराजा धिराज पृथ्वीराज शाहले दिएका दिव्य उपदेशहरूलाई स्मरण गर्दै हामीले उहाँले दिएका बाटाहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता छ। त्यसकारणले आजको यस्तो महत्त्वपूर्ण दिनमा सनातन संस्कृतिको संरक्षण गर्नका निम्ति खडा भएको यो सनातन संस्कृति समाजले गरेको यो विशाल भव्य कार्यक्रमलाई म विश्व हिन्दू महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ऐक्यबद्धता प्रकट गर्दै श्री 5 बडा महाराजा धिराज पृथ्वीराज शाहलाई श्रद्धा सुमन अर्पण गर्दै सम्पूर्ण तमाम तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी राष्ट्रवादीहरूलाई सलाम गर्दै यो ऐक्यबद्धता, यो एकता हाम्रो सधैँभरि अक्षुण्ण रहोस् भन्दै यहाँहरू सम्पूर्णमा म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु र मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। जय देश, जय नरेश। धन्यवाद विश्व हिन्दू महासङ्घकी केन्द्रीय महामन्त्री अस्मिता भण्डारीज्यूलाई। म फेरि एकचोटि नारा लगाउँछु। नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम, हिन्दू राष्ट्र। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका राष्ट्रवादी साथीहरू, जय गुरु गोरख, जय गुरु गोरख। आज हामी यस दिन पौष 27 गतेको दिन हाम्रा बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारबाट हामी सम्पूर्ण नेपालीलाई नेपाली बनाइदिई बक्सेको दिन हो र बडा महाराज धिराजलाई आज हामीले सिंहदरबार अगाडि रहेको शालिगमा माल्यार्पण गरेर हामी बनकालीदेखि सनातन समाज लगायतका सङ्घ संस्था मिलेर विरोध सहरका विभिन्न सहरमा मोटरसाइकल र्याली गरेर हामी यस माइतीघर मण्डलमा हामी यहाँ यस कार्यक्रमलाई यहाँ विसर्जन गर्न गइरहेका छौँ। हाम्रा धेरै वक्ताहरू हुनुहुन्छ। साथीहरू, अब यो मुलुक चलाउनको लागि हामीले राजनीतिक दलहरू मात्रै सक्षम रहेनन्। साथीहरू, अब हामी यो देशमा निषेध गरे राजनीतिक दलहरूले, अब निषेधको राजनीति अन्त्य हुनुपर्छ भने हाम्रो माग हो। हामीले उठाएको एजेन्डा भनेको 21औं शताब्दीको राष्ट्र सहितको प्रजातन्त्र अब नेपालको आवश्यकता हो भन्ने हामीलाई बुझाइ छ। साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले जबसम्म यो मुलुकमा हिन्दू अधिराज्य कायम हुँदैन, जबसम्म राष्ट्र संस्था पुनर्स्थापना हुँदैन, मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब हामीले
केही समय पछाडि आज त हामी पृथ्वी जयन्ती मनाइरहेका छौँ। हाम्रो मुलुक एकीकरणका पिताको जन्मदिन मनाइरहेका छौँ र हामी नागरिक आन्दोलन गर्दैछौँ। यसै ठाउँमा माघ 5 गतेदेखि फागुन 7 गतेसम्म हामी अब वारपारको आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनमा पनि सहभागी हुनको लागि सम्पूर्ण राष्ट्रवादीहरूलाई आग्रह गर्दछौँ र म धेरै आज बोल्न चाहन्न। पृथ्वीनारायण शाह सरकारको जन्म जयन्ती 279 जन्म जयन्ती हामीले मनाइरहँदाखेरि हामी सारा देशैभरि हामी मनाइरहेका छौँ। यहाँ मात्रै होइन, देशको कुना काप्चामा मनाइरहेका छौँ। अब हामीले यो मुलुकमा सनातन हिन्दू अधिराज्य नेपाल संवैधानिक राष्ट्र संस्था काम गरेर छाड्नुपर्छ भन्दै बिदा हुन्छु। जय गुरु गोरख। धन्यवाद। नागरिक समाजका केन्द्रीय संयोजक हेमविक्रम सुलालज्यूलाई आज बाइक र्यालीको समय नगरेर वृहत बाइक र्याली सफल बनाउनु हुने, बाइक र्यालीलाई भव्य रूपमा सहयोग गर्नुहुने सङ्गठनका केन्द्रीय सदस्य युवा नेता विशाल लाडाज्यूलाई 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। अब हामी सब एक बनेर सब नेपाली मिलेर हिन्दू राष्ट्र फर्काउनु पर्छ दाजुभाइहरू। अब हामी सब एक हुनु छ। जय हिन्दू राष्ट्र। धन्यवाद युवा नेता विशाल लाडाज्यूलाई। म आफ्नो मन्तव्य राखिदिनु हुन सनातन संस्कृति समाज नेपालको निम्तालाई स्वीकार्यता आइदिनु हुने सन्त गुरु श्री निवासाचार्य गुरुज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। ओम अस्मद्गुरुभ्यो नमः। हिन्दू राष्ट्र नेपालको श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण सरकारको हिन्दू अधिराज्य नेपालको समादरणीय यसै कार्यक्रमका सभापतिज्यू, यसै गरी आदरणीय वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यसै गरी आदरणीय सनातन संस्कृति समाजका हाम्रा अध्यक्षज्यू तारानाथ लुइटेलज्यू लगायत सम्पूर्ण यस कमिटी लगायत यो अहिले बाइक र्यालीमा सम्पूर्ण पाल्नुहुने युवा वर्गहरू सबैमा म युवा सन्त श्रीनिवास आचार्य अभिवादन टक्राउँछु। जय श्रीमन्नारायण। समादरणीय सज्जनवृन्द, म यहाँ धेरै कुरा बोलिरहन्न, समय पनि कम छ। म एउटै कुरा भन्न चाहन्छु, जसले यो देश बनायो, जसले नेपाल राज्य तयार गर्यो, तपाईँ हामीलाई जसले नेपाली बनाए, आज उनी पृथ्वीनारायण शाहको जन्म जयन्तीमा हामीले आज एउटा शालिगमा माला लिएर आउने काममा हामीलाई भद्रकालीबाट सिधै आउने क्रममा पुलिस प्रशासनले बहुत ठुलो ज्यादती गरेको छ। म यसको घोर भर्त्सना गर्न चाहन्छु। साथसाथै अब नेपालीहरूले बुझ्न जरुरी छ, हामी सम्पूर्ण नेपालीहरू एकता भएर एक भएर अब नेपालमा हिन्दू अधिराज्य कायम गर्नुपर्छ। आज यही सन्देश जाओस् र बडा महाराज धिराज सरकारको जन्म जयन्तीको म सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आफ्नो यो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। धन्यवाद सन्त गुरु श्री निवासाचार्य गुरुज्यूलाई। म आफ्नो मन्तव्य राखिदिनु हुन सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित संत गुरु श्री निवासाचार्यज्यू, सनातन संस्कृति समाज का
आदरणीय श्रद्धेय सह-अध्यक्षज्यू, महामन्त्रीज्यू, सनातन संस्कृति समाजका युवा संयोजक उज्जवल पोखरेलज्यू, महिला संयोजक केन्द्रीय महिला अध्यक्ष सरस्वती छेत्रीज्यू लगायत तपाईं सम्पूर्ण, सावित्रा छेत्रीज्यू, तपाईंहरू सम्पूर्ण उपस्थित हाम्रो सनातन संस्कृति समाजको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। तपाईंहरू सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक प्रणाम नमस्कार गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईंहरूलाई जिम्मेवारीका साथ निवेदन गरौँ, आज तपाईंको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र त्यो कसले बनाइदियो? पृथ्वीनारायण शाहले यो देश नेपाल नबनाएको भए तपाईं आज नेपाली हुनुहुन्थ्यो कि हुनुहुन्न? सत्तामा बसेका 17,000 नेपाली जनताका हत्याराहरू आज हाम्रा वीर पुर्खाले यो देश आर्जन नगरेको भए सिंहदरबारमा मन्त्री र प्रधानमन्त्री भएर बस्न पाउँथ्यौ कि कहाँ भाडा मिल्दै हुन्थ्यो? यो कुरा तिमीहरूलाई थाहा छ कि छैन? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज देश नेपाली जनताले चलाएको देश त छ, आज सत्ताधारी पार्टीको नौटंकी नेपाली जनताले देखिराखेका छन्। एउटा पार्टीको कुरालाई व्यवस्थापन गर्नका लागि विदेशी शक्तिको खुलेआम चलखेल हुन्छ अनि यो देशका राजनीति सञ्चालन गर्छु भन्ने मान्छेहरू जसले पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर आफूलाई नेपाली भनेका छन्, ती नेपालीहरूलाई, ती कुलङ्गारहरूलाई अब नेपाली जनताले यो देशको राष्ट्रियताबाट वञ्चित गर्ने बेला आयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई निवेदन गरौँ, अहिले कोरोना महामारीको प्रकोप छ, संसारभरिको प्रकोप छ अनि आज अमेरिकामा बसेका डोनाल्ड ट्रम्प लगायतका मान्छे हुन् अथवा बेलायती प्रधानमन्त्री हुन्, बोरिस जोन्सन हुन्, उनीहरू हात मिलाउँदैनन्, नमस्कार गर्छन्, प्रणाम गर्छन्। त्यो प्रणामको संस्कार, त्यो सभ्यता कहाँबाट आयो? नेपाल र नेपाली जनताको, हामी संसारका हिन्दूहरूको हिमवत खण्डको आदर्श होइन प्रणाम भनेको। यसै कारणले संसारमा हाम्रो सनातन हिन्दू राष्ट्र, हिन्दू धर्म एउटा विशिष्ट पहिचान सहितको हिन्दू राष्ट्र हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले संवैधानिक राज संस्था हिन्दू राष्ट्रको बारेमा निवेदन गरेका छौँ। पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो। आज पृथ्वीनारायण शाहले आर्जेको देशमा तपाईँ 1816 को सुगौली सन्धिद्वारा देशको राष्ट्रियतालाई खण्डित गर्नु भएको छ। म आम नेपाली जनता मार्फत यो राष्ट्रिय गानका प्रणेता हुँ भन्ने, यो राष्ट्रिय गान गाउने
यो सरकारलाई चुनौतीका साथ भन्न सक्दछु। हामीले भनेका थियौँ पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। आज पृथ्वीनारायण शाह, बहादुर शाहको नेतृत्वमा हाम्रा पूर्वजले आर्जन गरेको किल्ला र काङ्गडालाई तिमीले मेची र महाकालीमा ल्याएर सीमित गर्यौ होइन। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता एकपछि अर्को गर्दै तिलाञ्जली दिँदैछौँ। यसै कारणले गर्दा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आजभन्दा 279 वर्ष अगाडि आर्जन गरेको यो मुलुक, आज यो संविधानले देशलाई धर्मनिरपेक्ष घोषणा गरेर नेपाली बीचमा झगडा लगाएर 4 वर्ण 36 जातको फुलबारीलाई आज जातीयता र साम्प्रदायिकताको आधारमा विभाजन गरेर नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डतालाई समाप्त पार्ने जे काम गरिएको छ, यसलाई चिर्नको लागि सनातन संस्कृति समाज नेपाल तपाईहरू समक्ष संवैधानिक राज संस्था, राष्ट्रिय एकता, अखण्डताका प्रतीक पृथ्वीनारायण शाह हाम्रो हिन्दू राष्ट्र नेपाल कायम रहनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको सेना, यो सेनाको सेना दिवस महाशिवरात्रि हो। यो देशको प्रधानमन्त्री पशुपति क्षेत्र विकास कोषको संरक्षक हो। यो देशको प्रधानमन्त्री लुम्बिनी विकास कोषको अध्यक्ष हो। संविधानमा धर्मनिरपेक्ष लेख्नु भएको छ। जुन देशको सेना दिवस महाशिवरात्रि हुन्छ, तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर हिन्दूहरूका आराध्य देव देवादिदेव पशुपतिको संरक्षक बन्नुहुन्छ भने यो भन्दा पाखण्डपनहरू के हुन्छ? यसै कारणले हामी नेपाली जनताले नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डताको लागि संवैधानिक राज संस्थाको कुरा गरेका हौँ। हाम्रो सभ्यता, संस्कृति, समाज, इतिहास र भूगोलले नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने पृथ्वीनारायण शाहको जन्मदिवस मनाएर यो देशका तमाम नेपाली जनताले राष्ट्रियताको संरक्षण गर्ने हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले तपाईहरू ओमकारको झण्डा लिएर आउनु भएको छ। नेपाल संसारका 192 देशहरू मध्येको एउटा देश होला, तर सनातन हिन्दू भनेको संसारका 192 वटै राष्ट्रहरूमा हिन्दूहरू बसेका छन्। त्यसैले संसारका अर्बौं हिन्दूहरूको पवित्र स्थल नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ। राष्ट्रिय एकता दिवस को दिन राष्ट्रिय विदा दिनुपर्छ। तिमीले जेसस क्राइस्टको जन्मदिनमा छुट्टी दिने, तिमीले मोहम्मद पैगम्बरको जन्मदिनमा छुट्टी दिने, तिमीले पृथ्वीनारायण शाह राष्ट्र निर्माताको दिनमा छुट्टी नदिने यो जुन कुलङ्गार काम गरेको छ त्यसको बारेमा पनि नेपाली जनताको जागरुकता हुनुपर्छ।
भनेर सनातन संस्कृति समाज नेपालले अखण्ड हिन्दू राष्ट्र नेपालको आवाजलाई बुलन्द गरेको हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय एकता र अखण्डतालाई तपाईँ हामीले नि अखण्ड र अक्षुण्ण राख्नुपर्छ भन्ने निवेदनका साथ नेपालको मुद्रामा, सिक्कामा, नोटमा पृथ्वी नारायण शाहको तस्बिर अंकित गर्नुपर्छ भन्ने कुरा हामी निवेदन गर्न चाहन्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, अमेरिकी डलरमा जर्ज वाशिंटनको फोटो अंकित गरेको छ, अनि बेलायतमा बेलायतकी महारानीको फोटो अंकित गरेको छ, भारतको सिक्कामा महात्मा गान्धीको तस्बिर अंकित गरेको छ। हाम्रो नेपालको राष्ट्रिय एकताका प्रतीक, अखण्डताका प्रतीक पृथ्वी नारायण शाहको तस्बिर नेपालको नोटमा अंकित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यस कारणले गर्दाखेरि यो सरकारलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, देशको राष्ट्रको एकता अखण्डताको प्रतीक पृथ्वी नारायण शाहको तस्बिर नेपाली नोटमा अंकित गरियोस् भनेर म विनम्रताका साथ निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सोध्नुहोला, बेलायतका राष्ट्रिय एकताका प्रतीक को हुन्? एक बर्ड। चीनका क्लिन सेनहाङ, जर्मनीका बिस्मार्क, इटालीका ग्यालिलियो गैलिली भनेदेखि भारतका महात्मा गान्धी भने जस्तै हाम्रो देशको राष्ट्र निर्माता को हो? आमा बाबु बिनाको छोरो पैदा भए जस्तो होइन अहिलेको यो राज्य व्यवस्था। किनभने नेपाल राष्ट्रको एकीकरण गर्ने बडा महाराज धिराज पृथ्वी नारायण शाहले यो देशलाई एकीकरण गरेर नेपाल नेपाली बनाएका छन् भने हाम्रा राष्ट्रिय विभूतिको सम्मान गरोस् यो सरकारले भन्ने शुभकामना व्यक्त गर्दै म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद। यस 259 पृथ्वी जयन्ती तथा एकता दिवसका अध्यक्ष हरिबोल भट्टराईज्यू, भरत बस्नेतज्यू र सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईज्यू, महामन्त्री पुष्पराज पराजुलीज्यू, सन्त गुरु आदरणीय सन्त गुरु श्रीनिवास आचार्यज्यू, विश्व हिन्दू महासङ्घका महासचिव अस्मिता भण्डारीज्यू, प्रदेश नम्बर 3 का प्रदेश प्रमुख चन्द्रेश्वर यादवज्यू, विद्यार्थी युवक संगठनका अध्यक्ष उज्जवल तथा संयोजक उज्जवल पोखरेलज्यू, महिला संगठनकी केन्द्रीय अध्यक्ष सावित्री छेत्रीज्यू, यस्तै सनातन संस्कृति समाजका विभिन्न तह तबकाका साथीहरू, आज जुन विशाल मोटरसाइकल र्याली हामीले बनकाली हुँदै, हामी रातदरबार हुँदै, त्रिपुरेश्वर हुँदै हामी आज माइती घर मण्डलमा विशाल हाम्रो कार्यक्रम साथ भेला हुने हामीले आयोजना गरेका थियौँ। यो सरकार कातर सरकार, कायर सरकार, हाम्रो सनातन हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता परिणत गर्ने यो कायर सरकार विदेशीको गोटी चलेर, विदेशीको गोटी बनेर, विदेशीको पैसा खाएर आज हाम्रो सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने यो कायर सरकारको म जति पनि विरोध गरेर म सक्दिनँ। यसैले गर्दा आज हाम्रो 249 पृथ्वी जयन्ती तथा एकता दिवस हामीले भव्यताका साथ मनाउनका लागि हामी सनातनीहरू आज यहाँ भेला भएका हौँ। हामीलाई महान बाणी हामीले सन्त गुरु श्रीनिवास आचार्यले दिनुभएको छ। उहाँको महामन्त्रीले हामी 14 अञ्चल 75 जिल्ला अथवा 77 जिल्ला उहाँका महानबाडी पुर्याएर हामी सनातन हिन्दू राष्ट्र स्थापना गर्न अगाडि बढ्नेछौँ। हामी नेपाली बिच 2062-63 को आन्दोलनले नेपाल शान्ति होला
नेपाली जनताले सुख शान्ति पाउलान्, गरिब जनताहरूको आधारभूत आवश्यकता माथि उठ्ला भनेर हामी नेपाली जनताहरूले गणतन्त्रमा भोट हाल्यौँ। आज गणतन्त्रले नेपाली जनतालाई 17,000 मान्छे मार्ने मराउने मात्रै होइन, आज विदेश पलायन, विदेश जाने अवस्था, रोटीको लागि 55-60 डिग्रीको गर्मीमा विदेश जानुपर्ने अवस्था यो सरकारले सिर्जना गरेको छ। आज 40 लाख युवाहरू आज विदेशी परेको छ। गाउँ गाउँ बस्ती बस्ती आज उजाड छ, जङ्गल छ। यो सरकारले केही गर्न सक्ने अवस्था छैन। यो सरकार नयाँ सरकार, कम्युनिस्ट सरकार आज विश्वबाट स्थापित भएको 21औं शताब्दीमा नेपालमा कम्युनिस्ट सरकार स्थापित गर्छु भनेर आएको यो सरकार, यसको हालत आज कुहिएको फर्सीभन्दा तल रहेन। यो सरकार हेर्नु आफ्नै कारणले उसको झगडाले आज नेपाली जनता बिर्सनुपर्ने अवस्था आएको छ। आदरणीय साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बडा महाराज पृथ्वीनारायण शाहले आर्जेका मुलुक 23 वर्ष लगाएर 2224 राज्यहरूलाई एउटै विशाल देश बनाउने बडा महाराज पृथ्वीनारायण शाह हुन्। उहाँको आज हामीले सम्झना गर्दा यो सरकार लाठी मुद्रा चलाउँछ। यो कायर सरकारले कुन दिन हामीलाई यो मुलुकबाट लखेटिए सिक्किम बनाउन पनि बेर छैन। यी नेपाली जनताका ल्यान्डुप दोर्जे हुन्। ल्यान्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरे, त्यसरी नै यी ल्यान्डुप दोर्जेहरूले नेपाललाई पनि भारतमा विलय गर्ने खोजेको अवस्था देखिएको छ। त्यसैले गर्दा हामी 94% ओमकार परिवारहरू पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा हामी रहेका छौँ। हामीले बढी नेपाल भन्ने ठाउँ हामीले अब स्थापित गर्नुपर्दछ। यसलाई हामी सनातनी भएर हामी अगाडि बढ्नुपर्ने अवस्था तपाईँ हाम्रो काँधमा आइपरेको छ। हामी नेपाली जात भाषाको आधारमा नेपाललाई विखण्डन गर्ने यो माओवादी, यसलाई हामीले अब परास्त गरिसक्यौँ। अब नेकपा एमाले फर्सी जस्तो कुहेर सरकारमा डुङडुङ गनाइरहेको छ। 62-63 सालमा ल्याएको संविधान सभा 72 सालको संविधान अब आर्यघाटमा सेलाइसकेको छ। आर्यघाटबाट डढाएर अब यिनीहरूले त्यो खरानी बाँड्न मात्र बाँकी छ। अब यो मुलुकमा संविधान सभाले ल्याएको संविधान कहिल्यै पनि बिउतेर आउने छैन। अब हामीले 2047 सालको संविधान बिउताएर संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र, धर्मनिरपेक्षता फर्काउनका लागि सम्पूर्ण ओमकार परिवारहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो विशेष चाड, किनभने नेपाली भएर चिनिने देश राजा पृथ्वीनारायण शाहले बनाएको देश हो। त्यसैले गर्दाखेरि आज उहाँको जन्मदिनमा यो सरकार लाठी मुद्रा बजाउँछ भने यो कायर सरकार अब थर्किसकेको छ। आज राष्ट्रिय झन्डा र ओमको झन्डा देखेपछि यो सरकार थर्किसकेको अवस्था देखिसकेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रम जुन आज हाम्रो मोटरसाइकल र्यालीमा संयोजक उज्जवल पोखरेल अनि के ढकाल आशिष ढकाल उपसंयोजक र अरू साथीहरूले जुन कार्य गर्नुभयो उहाँहरूलाई म धेरै प्रशंसा गर्दछु। र आउने दिनमा अझ सशक्त रूपले मोटरसाइकल ओमको झन्डा, राष्ट्रिय झन्डा लिएर काठमाडौँमा 1 लाख मान्छे उतारेर हामी हाम्रो सनातन हिन्दू राष्ट्र स्थापना गर्नेछौँ। संवैधानिक राज संस्था हामीले स्थापित गर्नु परेको छ। हामी अहिले सलाइको काटी मात्रै छौँ। सलाइको एउटा काटीले सारा जङ्गल सखा बनाउँछ। त्यस्तै अब हामी सनातनीहरू 94% ओमकार परिवारहरू हामी बिउतिसकेका छौँ। हाम्रो ब्यानरमा हामीले हिन्दूका
पुरुष हाम्रो श्री महादेवलाई लिएका छौँ। हामीले आत्मानन्द लिङ्गदेन, हामीले किरा धर्मगुरुलाई लिएका छौँ। बुद्ध धर्म बुद्ध गौतम बुद्धलाई लिएर हामी हिँडेका छौँ। हामी 94% ओमकार परिवारहरू एउटै थलोमा सम्पूर्ण 250वटा धार्मिक संस्थाहरू एउटै ब्यानरमा आउन पनि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सनातनीहरू अब हामी एउटै हुनुपर्ने अवस्था छ। को मधेस, को पहाड, को हिमाल, को तराई, हामी कसै छैनौँ। सबै हामी बराबरी, को नेवार, को किराँत, को गुरुङ, को राई, को मगर, को सार सबै हामी बराबरी हौँ। 2020 सालमा राजा महेन्द्रले छुवाछुत पर्दा हटाइदिएको छ। पृथ्वीनारायण शाहले भनेको छ हामी दुई ढुङ्गा बिचको तरुण, हामी भारतसँग पनि छैनौँ, चीनसँग पनि छैनौँ। हामी सुमधुर सम्बन्ध राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। आज छत्तीसगढको फुलबारी हो। सबै फुल खेल्न पाउनुपर्छ, सबै फुल हुर्किन पाउनुपर्छ। कुनै फुललाई यो सरकारले निस्तेज गर्न पाउँदैन। हामी हाम्रो धर्म सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ। हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने चाहन्छौँ। कसैको कुनै धर्मलाई हामीले अवहेलना गरेका छैनौँ। एउटै धर्म सनातन हिन्दू राष्ट्र नेपालमा 94% हामी ओमकार परिवारहरू हुनुपर्दछ भन्ने हामी यो सनातन संस्कृति समाजले लिएर हिँडेको छ। कसैलाई निस्तेज गर्न पाइँदैन भनेर सनातन संस्कृति समाजले आफ्नो धारणा बोकेर हिँडेको छ। आदरणीय साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म मरे पनि मेरो देश बाँचिरहोस्। स्वर्गीय महेन्द्रको महानवाणी, यो महानवाणीलाई हामीले सत्यताका साथ अगाडि जान पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज जुन यो कार्यक्रम हामीले बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती एकता दिवस, अब हामी एकता भएर अगाडि बढ्न सम्पूर्ण साथीभाइहरूलाई अनुरोध पनि गर्न चाहन्छु। म धेरै लामो अब किन राखौँ, वक्ता साथीहरू हुनुहुन्छ, आउने दिनमा फेरि पनि राखौँला। तर हामी सनातन संस्कृति समाज नेपाल सबै धर्मका बिच एउटै धर्म स्थापित गरेर जनता सामु जान चाहन्छ। म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दै मेरा दुईटा शब्द राख्दै बिराउन चाहन्छु। जय देश, जय हिन्दू राष्ट्र, जय राष्ट्र संस्था। धन्यवाद। जय राष्ट्र। धन्यवाद। सनातन संस्कृति समाज नेपालका सह-अध्यक्ष तारानाथ लुइटेलज्यूलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आज सनातन संस्कृति समाज नेपालले आयोजना गरेको बृहत बाइक र्यालीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राष्ट्रवादी साथीहरू विशाल लाडा, महेश बास्तोला, रबिन थापा, आशिष ढकाल, रोमन पुरी, हेमविक्रम सुलाल, बिरु लामा, धना आचार्य, नवीन साई, पृथ्वी राई र लुमणी कार्कीज्यूलाई मुरी धन्यवाद दिँदै आगामी दिनमा योभन्दा विशाल कार्यक्रमहरू सनातन संस्कृति समाजले आयोजना गरेछ भन्दै यस बाइक र्यालीको कार्यक्रम सहित सनातन संस्कृति समाज नेपालको कार्यक्रम यहीँ विसर्जन गरिदिनु हुन सनातन संस्कृति समाज नेपालका केन्द्रीय महामन्त्री पुष्पराज बराजुलीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद उज्जवल भाइ। आजको बृहत मोटरसाइकल र्यालीका संयोजक थियो, सनातन संस्कृति समाजका सह-अध्यक्ष आदरणीय तारानाथ लुइटेलज्यू, वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराईज्यू लगायत सम्पूर्ण केन्द्रीय समितिका साथीहरू, अन्य विभिन्न सङ्घ संस्थाका साथीहरू, आज 279औं बडा महाराजा अधिराज पृथ्वीनारायण शाहदेवको जन्म जयन्तीको अवसरमा आज सनातन संस्कृति समाजको युवा तथा विद्यार्थी विभागले जुन एउटा बृहत मोटरसाइकल र्यालीको आयोजना गरेर आज तपाईहरुलाई सहभागी बनाउँदै राष्ट्र निर्माता, आधुनिक नेपालका राष्ट्र निर्माता बडा महाराजा अधिराज
पृथ्वीनारायण शाहदेवका प्रति जो सम्मान प्रकट गर्ने जो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म सर्वप्रथम त सनातन संस्कृति समाजको युवा विद्यार्थी विभागका र सम्पूर्ण केन्द्रीय समितिका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को मैले धेरै लामो कुरा तपाईँहरूको बिचमा गर्न चाहन्न। तपाईँहरूका बिचमा मैले केवल धन्यवादका लागि मात्रै मैले समय पाएको छु। र यसमा मलाई लाग्छ आज बनकालीदेखि लिएर आज पुरा गौशाला, पुरानो मानेश्वर, दिल्ली बजार, पुतली सडक, महेन्द्र शालिग, रत्न पार्क, भद्रकाली, त्रिपुरेश्वर, थापाताली हुँदै माइतीघर मण्डलासम्म जुन ढङ्गको मेहनत युवा साथीहरूले जुन ढङ्गले देखाउनु भएको छ, मलाई लाग्छ तपाईँहरूको यो अभियानले तपाईँहरूलाई राष्ट्रप्रतिको राष्ट्रप्रेम अगाध छ भन्ने प्रमाणित गरेको छ। त्यसैले म तपाईँहरूलाई हार्दिक सेल्युट गर्न चाहन्छु र हार्दिक सलाम गर्न चाहन्छु। र तपाईँहरूको यो खालको अभियानले आज हामीलाई मुलुकभित्रको राजनीतिमा, आज यो मुलुकको राजनीतिमा नेपालका राजनीतिक दलहरू नेपालको राष्ट्रियताका बारेमा जुन ढङ्गले गम्भीर बन्न सकेका छैनन् र गम्भीर नभन्दा आज मुलुक दुर्घटनाको दिशातर्फ उन्मुख भएको अनुभूति भइरहेको छ। त्यसैले यो मुलुकलाई दुर्घटनाबाट बचाउन, यो मुलुकको राष्ट्रियतालाई बचाउन, यो मुलुकमा पृथ्वीनारायण शाह, भीमसेन थापा लगायत के अरे वीर बलभद्र लगायत र हाम्रा पुर्खाहरूले जसरी यो मुलुकको निर्माणका लागि जुन ढङ्गको भूमिका बहादुर शाह लगायतले जुन ढङ्गको भूमिका निर्वाह गरे त्यसलाई स्मरण गरौँ। र मलाई लाग्छ त्यो स्मरण गर्दै उनीहरूले निर्माण गरेको यो मुलुकको संरक्षणका लागि कुनै पनि तागतका सामु नेपालका कुनै पनि नेता, कुनै पनि शक्तिलाई घुँडा टेक्न नदिन, यो मुलुकको राष्ट्रिय अखण्डता, अक्षुण्णता कायम गर्न यो मुलुकका भ्रष्टाचारीहरूलाई आज बडा महाराजलाई सम्झँदै घुस दिने र घुस लिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने उहाँका महान बाणीलाई कार्यान्वयन गर्न आज भ्रष्टाचारीहरूलाई कारबाहीको क्रम गर्नका लागि पनि हामीले आग्रह गरेका छौँ। त्यति मात्र होइन, बडा महाराजा धिराजको आजको जन्मदिनमा कम्तीमा पनि यो राष्ट्रले राष्ट्रिय दिवसको रूपमा घोषणा गरोस्, आज हामीले त्यो माग पनि सार्वजनिक गरेका छौँ। त्यति मात्र होइन, बडा महाराजा धिराज संसारका सामु नेपालले सिक्न पर्छ संसारका राष्ट्र निर्माताहरूलाई कसरी त्यो देशले सम्मान गरेको छ। त्यसरी यो देशको बडा महाराज धिराज आधुनिक राष्ट्रका निर्माता पृथ्वीनारायण शाहलाई उहाँको फोटो अङ्कित नोट सार्वजनिक गरेर यो उहाँका प्रति सम्मान प्रकट गर्न, राष्ट्रिय विभूतिका प्रति सम्मान प्रकट गरोस्, यही कुराको आग्रह गर्दै मैले लामो समय तपाईँहरूको बिचमा लिन कि अब हामीले यो अभियान प्रारम्भ गरेका छौँ राष्ट्रिय भावनालाई जागृत गर्न, राष्ट्रप्रेमको भावनालाई जागृत गर्ने जुन हाम्रो यो अभियान छ, यो अभियानलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने छौँ। यसको लागि तपाईँ युवा साथीहरूको निरन्तर रूपमा जागर बढ्नेछ, हाम्रो सहकार्य र सहयोगिता अगाडि बढिरहनेछ, यही कुरा तपाईँहरूको बिचमा निवेदन गर्दै आज हामीले मूल समारोह समितिको आज रत्न पार्कबाट सुरुवात भएको कार्यक्रम आज शालिग हुँदै भद्रकालीमा पनि छोटो कार्यक्रम भएर सकिएर त्यहाँ अलि अव्यवस्थाले साथीहरू यहाँसम्म आउने कार्यक्रम सम्पन्न हुन सकेको छैन। त्यसैले उहाँहरू सबै यो मूल समारोह समितिका संयोजकद्वय हरिमोल भट्टराई र भरत बस्नेतहरूको तर्फबाट समेत आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय नेपाल, जय सनातन हिन्दू राष्ट्र नेपाल।